नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा याम्यू कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु विगतको समयहरुमा जस्तै अहिले पनि मैले लामो समयपछि एउटा यो भिडियो मैले राख्न गइरहेको छु जुन भिडियो विशेष गरी ट्युटोरियल नभइकन पनि मसँग नेपालबाट अथवा नेपालभन्दा बाहिरबाट अथवा पूर्व पश्चिम जताबाट पनि अनलाइनबाट कम्प्युटर सिक्ने साथीहरु आउनुहुन्छ उहाँहरुलाई मैले अनलाइनबाट जुन क्लास दिएको थिएँ त्यो क्लासको अब रेकर्ड त गर्ने भइयो नै त्यही रेकर्डलाई लाइभ अनलाइन क्लास कसरी गराइन्छ हाम्रो याम्यू कम्प्युटर इन्स्टिट्युटबाट भनेर त्यो एउटा सानो डेमो भिडियो चाहिँ मैले राख्न गइरहेको छु कृपया भिडियोलाई हेर्नु होला अनि त्यसबाट अब तपाईले केही न केही त पक्कै पनि बुझ्नु हुनेछ र यो भन्दा पहिला यो त अहिले एउटा कुनै सानो प्रोजेक्ट वर्क जस्तो थियो अनलाइनबाट क्लास लिँदाखेरि अनि त्यो भन्दा पहिला चाहिँ ती काम कसरी गर्ने ती टुल्सहरु कसरी चलाउने भनेर मैले त्यो जानकारी पहिला पनि गराइसकेको छु र तपाईहरुले प्लेलिस्ट ओपन गरेर हेर्नुभयो भने त्यहाँ पक्कै पनि भेट्नु हुनेछ अनि यो चाहिँ मैले लाइभ अनलाइन क्लास कसरी गराइन्छ हाम्रो याम्यू कम्प्युटर इन्स्टिट्युटबाट भनेर डेमो देखाउन मात्रै खोजेको हेर्नु होला त्यसमा केही समस्या भयो अथवा केही तपाई पनि अनलाइनबाट क्लास लिएर सिक्न चाहनुहुन्छ भने चाहिँ अवश्य पनि सम्पर्क गर्नु होला भन्दै आजको यो अनलाइन क्लासको स्क्रिन तर्फ लैजान चाहन्छु अब तपाईले यो यसरी बनाउनु भो हैन बनाउँदाखेरि अब यो त तपाईले कोरल ड्रमा बनाउनु भो है हजुर कोरल ड्रमा बनाउनु भो भने त्यसपछि अब तपाईले अरूलाई पठाउनु पर्यो मैले यो काम गरे अथवा कुनै क्लाइन्टको काम गरेको होला उलाई हेर्नको लागि देखाउनु पर्ला हैन त्यतिखेर त तपाईलाई त यो कोरल ड्रको फाइल सीडीआर को फाइल पठाइदिएर त अब उनीहरुले त हेर्न सक्ने कुरा पनि हुँदैन हैन हजुर अनि त्यसपछि आएर उनीहरुकोमा खुल्ने भन्ने कुरा पनि भएन हैन हो त्यसको लागि हामीले यसरी यो कोरल ड्रमा हामीले यसरी यो र कम्पोनेन्टहरु राखेर डिजाइन गरिसकेपछि यसलाई के गर्नुपर्छ भन्दा एक्सपोर्ट गर्नुपर्ने हुन्छ एक्सपोर्ट है एक्सपोर्ट नगरिकन तपाईले अब तपाईको कम्प्युटरमा त ठीक छ अब हाम्रो यो छ कोरल ड्र छ अब खुलिहाल्छ त्यसमा केही समस्या भएन हैन तर अब जसकोमा कोरल ड्र छैन त्यसमा त खुल्ने कुरा त भएन अथवा कोरल ड्र भइकन पनि तपाईको यो X7 भन्दा पुरानो भर्जनको कोरल ड्र छ भने यो फाइल खुल्ने वाला त छैन त्यसको लागि तपाईले यसलाई चाहिँ एक्सपोर्ट गर्नुपर्छ या त पीडीएफ एक्सपोर्ट गर्ने या त पीएनजी एक्सपोर्ट गर्ने या त जेपीजी एक्सपोर्ट गर्ने त्यो भनेको हाम्रो जेमा पनि खुल्ने एक्सटेन्सन नेम हो के त्यो जेपीजी भनेको अब हजुर यसलाई सिलेक्ट गर्ने यसरी क्रस सिलेक्सनबाट सिलेक्ट गर्ने सबै सिलेक्ट गर्यो त्यसपछि यो फाइलमा जाने फाइलमा गएपछि हो यहाँ गएर यो एक्सपोर्ट भन्ने अप्सन छ त्यसलाई क्लिक गर्ने यसलाई क्लिक गरिसकेपछि तपाईको एउटा बक्स आउँछ कि यहाँ अब हामीले यसलाई कुन ड्राइभमा अब यसलाई एक्सपोर्ट गराउने हो त कुन लोकेसनमा राख्ने हो त एक्सपोर्ट गरेर हैन यो भयो अनि त्यसपछि आएर यसको अब एक्सपोर्ट कुन फर्मेटमा गर्ने हो अहिले यहाँ सेभ एज टाइपमा हाम्रो पीडीएफ बनेको छ यसमा गएर तपाईले सबभन्दा माथिपट्टिबाट हेर्दै आउने नि यहाँ हाम्रो यहाँ जेपीजी भन्ने अप्सन छ हजुर जेपीजी गरिसकेपछि अब हाम्रो यो जेपीजी मा कन्भर्ट हुन्छ अनि हो यहाँ चाहिँ अब के नामबाट एक्सपोर्ट हुने गराउने त यसलाई चाहिँ एउटा के लोगो भनेर दिउँ त्यसरी अनि त्यसपछि यहाँ सिलेक्टेड ओन्ली गर्न नबिर्सिने त्यो गरिएन भने चाहिँ हाम्रो यहाँ कोरल ड्रमा अरु बनाएको पनि एक्सपोर्ट हुन्छ तर यो सिलेक्टेड ओन्ली गरियो भने जतिलाई हामीले सिलेक्ट गरेको छ त्यति मात्रै एक्सपोर्ट भएर जान्छ है त्यसपछि यति गरिसकेपछि यहाँ एक्सपोर्ट गर्दिने अनि अब यहाँ एक्सपोर्ट गरिसकेपछि यसले क्वालिटी चुज गर्न भन्छ डिफल्टमा हाम्रो यहाँ 80 नै हुन्छ 80 नै राखिदिएको यो अब कस्तो भएर एक्सपोर्ट हुन्छ भन्ने कुरा चाहिँ यसरी देखायो हैन अनि यो कलर चाहिँ अब हामीले एक्सपोर्ट गर्दा प्रिन्ट गरेर निकाल्नको लागि त CMYK नै राख्ने हो हैन अफसेट प्रिन्ट फ्लेक्स प्रिन्टहरुबाट निकाल्नको लागि अनि इन्टरनेटमा राख्नको लागि अथवा मोबाइल डिभाइसहरुमा हेर्नको लागि हैन त्यसको लागि फेरि हामीले यहाँ RGB गर्नुपर्छ यो रेड ग्रीन ब्लू यो गरिसकेपछि अब यहाँ एक्सपोर्ट ओके गर्दिने ओके गरेपछि एकछिन टाइम लिन्छ अब यो हाम्रो डेस्कटपमा एउटा छुट्टै एउटा जेपीजी टाइपको फाइल बनेर गएको छ माथि हो तपाईको यो सीडीआर त्यो यो कोरल ड्रमा खुल्ने फाइल हो भनेर बुझ्नुपर्छ हैन एडिटेबल फाइल अब यो चाहिँ यसलाई एडिट गर्न मिल्दैन तर हेर्न चाहिँ मिल्छ हेर्न जेमा पनि मिल्छ मोबाइलमा पनि मिल्छ अनि त्यसपछि आएर कम्प्युटरमा पनि मिल्छ अनि इन्टरनेट ब्राउजरहरुमा पनि मिल्छ जेमा पनि मिल्छ यसलाई है यसरी आफूले बनाइसकेको डिजाइनलाई अन्तिममा चाहिँ यो एक्सपोर्ट गर्न पनि सक्नुपर्छ एक्सपोर्ट गर्न सकिएन भने चाहिँ त्यो जतिसुकै राम्रो डिजाइन गरे पनि त्यो डिजाइनको कुनै अर्थै हुँदैन है यो ख्याल गर्नु एक्सपोर्ट गर्ने भनेको एकदम इम्पोर्टेन्ट कुरा हो
अब हाम्रो ठ्याक्कै यो एक्सपोर्ट भएर गयो। अब यसलाई तपाईँले मोबाइलमा कपी गर्नु भने मोबाइलमा पनि हेर्न पाउनुहुन्छ हैन। ए हो ल यो गर्न मैले सिकाएको थिएन, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो है। अनि अर्को यो एक्सपोर्ट गर्दाखेरि दुई किसिमले एक्सपोर्ट गरिन्छ, दुईटा टाइपमा गरिन्छ। एउटा हाम्रो यो जेपीजी जुन अब हाम्रो त्यो म्याटर कन्टेन्ट छ नि, त्यो म्याटर कन्टेन्ट भन्दा बाहिरको यसको यो आउट एरिया पनि जान्छ। जस्तो कन्टेन्ट हाम्रो गोलोमा भने हो, यहाँको यो सेतो, यहाँको सेतो, यहाँको सेतो, यहाँको सेतो पनि एक्सपोर्ट हुन्छ है। यो जेपीजी गर्दा यदि हाम्रो त्यो जेपीजी त्यो बाहिरको सेतो नजाने गरी गर्न पर्यो भने फेरि यसलाई सेलेक्ट गर्ने, सेलेक्ट गरेर तपाईँ के गर्ने भन्दा यो एक्सपोर्टमा गएर हो यहाँनिर चाहिँ हाम्रो यो एक्सपोर्ट फर अफिस भन्ने अप्सन छ, यसलाई क्लिक गर्ने। यो गरेपछि ल बाहिरको यो ट्रान्सप्यारेन्ट भयो नि त। त्यसपछि ओके गरिदिने। अनि कुन ड्राइभमा अब गर्ने हो त्यही लोगो, लोगो ट्रान्सप्यारेन्ट भनेर गर्दा जेपीजी गर्दा हुँदैन है सर योमा? जेपीजी गर्दाखेरि बाहिर व्हाइट जान्छ, त्यो म्याटर नभएको ठाउँमा व्हाइट जान्छ। अब यसलाई प्र्याक्टिकली हेरौँ न। यहाँ अब यसरी मैले एउटा यो बनाएँ, त्यसपछि अब यसमा मैले यो कुनै एउटा कलर भरेको छु, रातै भरिदिएँ हैन। अब तिमी दुईटैलाई अब हामीले यहाँ ल्याउनु पर्यो भने इम्पोर्ट गर्ने हो है। एउटा तरिका यो फाइलमा गएर इम्पोर्ट गर्न पनि सकिन्छ, एउटा तरिका डाइरेक्ट ड्र्याग एन्ड ड्रप गर्न पनि सकिन्छ। यसरी सिधै तानेर लिएर कोरलमा लिएर छोडिदिन पनि सकिन्छ। त्यसलाई चाहिँ ड्र्याग एन्ड ड्रप भन्छ। यो आयो, एउटा आयो। अनि अर्को भर्खर फेरि हामीले अर्को यो ट्रान्सप्यारेन्ट गरेको थियौँ नि, यसलाई पनि इम्पोर्ट गर्नु। अब यो एउटै डिजाइनबाट हामीले गरेको हो, यसमा र यसमा खासै त्यस्तो केही पनि फरक छैन। तर यसलाई लगेर राख्नुहोस्, यसको यो व्हाइटले छेक्छ है, यसलाई लैजानुहोस्, यसको व्हाइट आउँदैन। गर्दाखेरि लगभग सकेसम्म हामीले चाहिँ मोबाइल डिभाइसहरू हेर्नको लागि यही नै गर्ने हो। अब इन्टरनेटहरूमा राख्नको लागि लाइभ फाइल बनाएर राख्नको लागि चाहिँ हो यो वाला गर्ने, ताकि यो बाहिरपट्टि यो व्हाइट गएन नि हैन। एक्सपोर्ट गर्दा यो दुई किसिमले गर्नुपर्ने हुन्छ कि एक्सपोर्ट। अब आफ्नो आवश्यकता अनुसार दुईटै गर्नुपर्छ भन्ने छैन, अब कुन गर्ने हो भन्ने आफूले सोचेर एक्सपोर्ट गर्नुपर्छ। फाइलको कुन अप्सन भन्नुपर्छ सर? एकैछिन मैले हेरेँ सर। ल पहिला यसलाई सेलेक्ट गर्नु पर्यो, पहिला त सेलेक्ट नै गर्नु पर्यो केलाई गर्ने भन्ने कुरा। सेलेक्ट गरेर फाइलमा गएर त्यसपछि फाइलमा गएर एक्सपोर्ट गरियो भने जेपीजी टाइपमा जान्छ हैन। अनि अर्को तलपट्टि एक्सपोर्ट फर्ममा गएर अफिस गरियो भने चाहिँ हाम्रो त्यो ट्रान्सप्यारेन्टमा जान्छ, अफिस। अफिसबाट जान्छ हजुर, त्यो गरेपछि ट्रान्सप्यारेन्ट भएर जान्छ। बुझ्नुभयो? बुझ्नु भएको छ? बुझे सर। अब तपाईले अब कोरल ड्रमा बनाएको कामलाई एक्सपोर्ट पनि गर्न अब सक्नुपर्छ, ताकि अब मोबाइलमा हेर्नु पर्ला, अरू कसै साथीहरूलाई पठाइदिनु पर्ला हैन। त्यो गर्नको लागि हामीले कोरल ड्रको फाइल पठाएर हुनेवाला त थिएन छैन हो। त्यसको लागि चाहिँ यो एकदम कम्पलसरी छ है। साथीहरू यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। यो भिडियो चाहिँ मेरो विशेष गरी यो अनलाइन क्लास हामीले कसरी गराउँछौँ त नेपालभित्र अथवा नेपाल बाहिर रहेका साथीहरूलाई भन्ने बारेमा मात्रै थियो यो भिडियो। तपाईहरुलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। यदि तपाई अनलाइनबाट नेपालमा हुनुहुन्छ, नेपालको पूर्व पश्चिम जता हुनुहुन्छ अथवा नेपालभन्दा बाहिर हुनुहुन्छ भने पनि यदि अनलाइनबाट सिक्न चाहनुहुन्छ भने पनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि त्यहाँ हाम्रो नम्बर पनि छ, WhatsApp नम्बरहरु सबै छ, त्यो नम्बरमा तपाईले एकपटक सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट म अमृत गोतामे बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।